बढेको कारणले अब काठमाडौँ उपत्यकामा पनि अब यसलाई चाहिँ अब नियन्त्रणमा गर्नको निम्ति रोकथाममा पुर्याउनको निम्ति अब नेपाल सरकारले विभिन्न निर्णयहरू गरेको छ। पहिले त्यो पनि कार्यान्वयनकै चरणमा छ, त्यसलाई कसरी प्रभावकारी रूपमा हामी कार्यान्वयन गर्ने भन्ने हिसाबमै छौँ। अनुगमनलाई अहिले व्यापक रूपमा तीव्र रूप पनि बढाइएको छ। अब सार्वजनिक सवारी साधनको अनुगमनको हकमा मास्क लगाएको छ कि छैन त्यो चेक जाँचको हकमा, त्यसपछि माइकिङ गर्ने कुराको हकमा हामीले त्यो गरिराखेका छौँ र यतिले मात्रै नपुग्ने हो कि अब अलिकति थप क्षेत्रहरूलाई पनि अलिकति टाइट गर्नुपर्ने हो कि भन्ने हिसाबले नै अब हिजो पनि सिसिएमसीले विभिन्न निर्णयहरू गरेका छ। अब त्यो निर्णय आधिकारिक रूपमा हामी कहाँमा प्राप्त भइसकेको त छैन, तर अब स्थानीय प्रशासन एनले र सङ्क्रामण रोग एनले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई पनि आफ्नो जिल्लाको स्थिति हेरेर आवश्यक निर्णय गर्न सक्ने भन्ने प्रावधान भएको हुँदा यसमा हामीले बिहान अब काठमाडौँ ललितपुर भक्तपुरको तिनटै प्रमुख जिल्ला अधिकारीहरू बसेर छलफल गरेर यो विषयमा चाहिँ यसो गर्नुपर्छ भन्ने हिसाबले हामीले एउटा प्रारम्भिक ड्राफ्ट तयार गरेको छ। अलिकति जनतालाई पनि सहज हुने गरी अब के गर्न सकिन्छ भन्ने हिसाबले नै हामी छलफलमै छौँ। अहिले त्यो निर्णय भइसकेको छैन, अब पुनः हामी त्यो ड्राफ्टलाई चाहिँ अब अझै करेक्सन गरेर केही सुधार गर्नुपर्ने विषयहरूलाई चाहिँ सुधारेर हामी आज बेलुकासम्म के गर्ने हो त्यो हामी निर्णय गर्छौँ। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ हाम्रो प्रस्ताव चाहिँ अब यो चेन ब्रेक गर्नको निम्ति अब केही दिन चाहिँ अब कम्तीमा एक हप्ता जति चाहिँ अब यो उपत्यकालाई पनि विशेष रूपले हेर्नुपर्छ। हिजो जस्तै अब हामीले यहाँ सार्वजनिक अत्यावश्यक सेवा बाहेक अरू सेवा पनि हामीले बन्द गरिसकेको अवस्था छ। कर्मचारीहरूलाई पनि कोरोनाको सङ्क्रमण देखिएको छ, त्यही भएको हुनाले एक हप्तालाई चाहिँ अलिकति टाइटली रूपमै हेरेर केही क्षेत्र चाहिँ अलिकति बन्द गराउने हो कि भन्ने हिसाबले हामीले प्रस्ताव गरेका छौँ। होइन अब टाइट त अब हामीले अनुगमनलाई तीव्र रूपमा नै गरेका छौँ, तर अब यो ठ्याक्कै एक दुई दिन चाहिँ हामीले अलिकति टाइम दिएर अब आम नागरिकहरूलाई पनि असुविधा नहोस्, अब भोलि उहाँहरू अब बन्दको स्थिति आयो भने अब घर फर्किने पनि अब टाइम चाहिँ मिलोस् भन्ने हिसाबले नै हामी एक दुई दिन चाहिँ टाइम दिएर चाहिँ गर्नुपर्छ भन्ने मानसिकतामा छ। अब त्यो ठ्याक्कै डेट त अब फिक्स्ड भएको छैन होइन, तर हामीले कम्तीमा अब दुई दिनको टाइम दिएर चाहिँ अब जे गरे पनि चाहे निषेधाज्ञा होस् चाहे लकडाउन होस् त्यो लागू गर्नुपर्छ भन्ने हिसाबले नै हामी होमवर्क गरिरहेका छौँ। अब एक यसो हो, अब मुख्य कुरो अब चाहिँ भिडभाड हुने नदिने नै हो होइन, अब त्यसमा अब फेरि सबै सेक्टरलाई हामीले एकै रूपले हेर्नुपर्ने हुन्छ। एउटा क्षेत्र खोल्ने अर्को क्षेत्र चाहिँ अब बन्द गर्दा त्यहाँ फेरि समस्या आउँछ, त्यो भएको हुनाले अब अहिले डक्टर साहबहरू स्वास्थ्य मन्त्रालयको सुझाव पनि के छ भने चेन ब्रेक गर्नलाई चाहिँ एक डेढ हप्ता चाहिँ अलिकति टाइट रूपमै जानुपर्छ, ढिलो भइसक्यो भन्ने कुराहरू आइराखेको छ। तर अब कति अब सेवाहरूको कारणले अब सर्वसाधारण नागरिकलाई पनि प्रभाव पर्छ होइन, त्यही भएको हुनाले हामी त्यसतर्फ पनि सोचिराखेको अवस्था चाहिँ हो। होइन त्यो अहिले त्यस्तो हुँदैन, हामीले अब सार्वजनिक व्यवसायसँग सञ्चालन गर्ने व्यवसायहरूसित पनि छलफल गरेर त्यस्तो नागरिकहरूलाई चाहिँ अनावश्यक दुःख दिएर त्यो पैदल हिँडाएर त्यस्तो हुँदैन, पर्याप्त हामी बसहरू व्यवस्था गर्छौँ, अलिकति टाइम पनि दिन्छौँ होइन, अनि त्यसपछि स्वास्थ्य प्रोटोकल पालना गरेर मास्कहरू लगाएर एक दुई दिन टाइम दिएरै हामी त्यो व्यवस्थापन गर्छौँ। यस्तो छ, अब निषेध आज्ञा जारी गर्ने अधिकार चाहिँ अब हरेक प्रमुख जिल्ला अधिकारीलाई स्थानीय प्रशासनले 2028 नै प्रदान गरेको छ। अब तर त्यहाँ के आदेशहरू जारी गर्ने होइन, अब त्यसमा त अब सर्वसाधारण जनतालाई चाहिँ प्रत्यक्ष असर पर्ने विषयहरू पनि हुनसक्छन् होइन, ती विषयहरूमा चाहिँ सबै अब सम्बन्धित निकायहरूसँग छलफल गरेर
चाहिँ गरियो भने त्यो निर्णय अलिक परिपक्व हुन्छ, कार्यान्वयन गर्न सजिलो हुन्छ भन्ने हिसाबले नै. अब अहिले ललितपुरको प्रमुख जिल्ला अधिकारी पनि मसँगै हुनुहुन्छ, भक्तपुरको पनि आउँदै हुनुहुन्छ. हामी आज दिनभरि होमवर्क गरेर त्यसमा अब अझै करेक्सन गर्ने विषयहरूलाई चाहिँ ध्यान दिएर हामी त्यो जारी गर्छौँ. होइन, हामीले अब अत्यावश्यक सेवा त हामीले दिनैपर्छ. यहाँ पनि अब अहिले आज हामीले केही सेवा त यहाँको सीमित गरेका छ, त्यही पनि अब तपाईँहरूले देखिहाल्नु, जनता आइराख्नु भएको छ, सोधपुछ गर्नुभएको छ, मुद्दा मामिलाका कुराहरू, शान्ति सुरक्षाका विषयहरू, अन्य अत्यावश्यक सिफारिसका कुराहरू त हामीले अहिले पनि खोलिराखेका छौँ. होइन, अब त्यो कारणले हामीले त्यही विषयमा चाहिँ अलिकति अझै अब कसरी गर्न सकिन्छ भन्ने विषयमा नै छलफलमा छौँ. होइन, त्यो त्यसमा पनि होमवर्क हामीले केही गरेका छौँ. होइन, अझै अब विगत पनि हामीले लकडाउन गरेको हो, पास पनि जारी गरेको हो, ती कमी कमजोरी त्यहाँको फिडब्याकहरूलाई लिएर अहिले अब थप अब कसरी सुधार गर्न सकिन्छ भन्ने हिसाबमा हामी लागिरहेछ. यसो छ, अब अहिले अब स्वास्थ्य प्रोटोकल पालना गर्ने, सावधानी अप्नाउने, होइन, अब त्यसपछि भिडभाडमा नजाने भनेर हामीले पहिले नै देखि करिब एक डेढ महिना अगाडिदेखि नै सबैलाई चाहिँ सूचना जारी गरेको हो, त्यही अनुसार अनुरोध गरेको हो, अनुगमन पनि गरेको हो. अब त्यतिले मात्रै नपुगेको कारणले र अब डे टु डे सिचुएसन एनालाइसिस हामी गर्दै गएको अवस्थाको कारणले चाहिँ अलिकति ढिलो जस्तो भएको हो. तर अब यो लकडाउन भनेको अब एउटा बाध्यात्मक अवस्था पनि हो, होइन, यो रहर होइन. भर्सक अब हामी यस्तै स्वास्थ्य चाहिँ प्रोटोकल पालना गर्दा, होइन, एउटा भौतिक दूरी कायम गरेर अगाडि बढ्दा नै कोरोनाको सङ्क्रमण दरलाई चाहिँ हामी बढाउन सक्दैनौँ कि अथवा चाहिँ नियन्त्रण गर्न सकिन्छ कि भन्ने हाम्रो सोच थियो. होइन, अब त्यसले मात्रै भएन, अहिले त्यो भएको हुनाले अलिक हामी अब अहिले निर्णय गर्ने पक्षमा नै रहेका छौँ, म गरिराखेका छौँ. होइन, अब खेस्राहरू तयार भइराखेको छ, अब त्यसपछि अब त्यो त के हुन्छ भरेसम्ममा थाहा हुन्छ. तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी, गुड लाइफको इमली हल्दी.